यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतले पदमुक्त भएका तीन सांसदलाई पदमै रहन अन्तरिम आदेश दिएपछि नेकपा एमाले कर्णाली प्रदेश सभा संसदीय दलमा फेरि किचलो सुरु भएको छ। पदमुक्तपछि सरकारमा सहभागी सांसदलाई शुक्रबार संसदीय दलले सरकारबाट फिर्ता हुन निर्देशन दिएपछि नयाँ विवाद सिर्जना भएको हो। संसदीय दलको निर्देशन विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएपछि एमाले प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर थापा र कुमरजन शाहीलाई पार्टीको साधारण सदस्यका साथै सांसद पदबाट हटाएको थियो। पदमुक्त गरेकै दिन वैशाख 4 गते ज्वाला बाहेक तीनजना कर्णाली सरकारमा मन्त्री नियुक्ति भएका थिए। जेठ 27 गते सर्वोच्चले चारैजना सांसदलाई पदमै रहन अन्तरिम आदेश दिएपछि विवादले नयाँ मोड लिएको थियो। सर्वोच्चको आदेशपछि एमाले चारैजनालाई संसदीय दलको बैठकमा बोलाएको थियो। एमालेको माग बमोजिम प्रदेशसभा सचिवालयले समेत संसदमा प्रतिपक्षी लहरमा कुर्ची व्यवस्था गरेको छ। यद्यपि ज्वालाबाहेक तीनजना संसदीय दलको बैठक र संसदमा गएका छैनन्। सर्वोच्चको आदेशअनुसार हामीले उहाँहरूलाई दुईपटक दलको बैठकमा बोलायौँ तर आउनु भएन। एमाले संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले बताएका छन्। त्यसैले आज शुक्रबारको बैठकले तत्काल सरकारबाट फिर्ता हुन निर्देशन दिएको उनले बताएका छन्। हिजो कारवाहीमा परि सांसदबाट पदमुक्त भएको अवस्थामा सरकारमा सहभागी हुनुलाई सामान्य माने पनि अहिले दलको निर्णय बिना सरकारमा सहभागी हुने वैधानिक आधार नरहेको उनले स्पष्ट पारेका छन्। दर्शकबिन, त्यसै गरी उता भने नेपाली काङ्ग्रेस मोरङको क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 4 क्रियाशील सदस्यता मनमानी ढङ्गले वितरण गरेको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घ पुसेट विराटनगर र नेपाल विद्यार्थी सङ्घ इन्स्टर कलेज अफ इन्जिनियरिङ विराटनगरले पार्टी कार्यालयमा तालाबन्दी गरेको हो। क्षेत्रीय कार्यालयले क्रियाशील सदस्यता पाउनुपर्ने व्यक्तिले नपाएर आफ्नो नजिकको व्यक्तिलाई सदस्य बनाएको भन्दै उनीहरूले विराटनगर 4 रहेको कार्यालयमा तालाबन्दी गरेको विद्यार्थी नेता योगराज दाहालले जानकारी दिएका छन्। बुथबाट सिफारिस गरी पठाएका नामावलीहरूलाई पाखा लगाई मनमानी ढङ्गले क्रियाशील सदस्य वितरण गरेको घटना खेद व्यक्त गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घ पुसेटका सभापति पासवर घिमिरे र नेपाल विद्यार्थी सङ्घ इन्स्टर्ड कलेज अफ इन्जिनियरिङका सभापति मिलन श्रेष्ठले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तालाबन्दीसँगै उनीहरूले जिल्ला कार्य समिति र केन्द्रीय कार्य समितिलाई सदस्यता छानबिनका लागि आग्रह समेत गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिएका निर्णयमाथि सर्वोच्च अदालतले एकपछि अर्को गर्दै रोक लगाएको छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेका बेला सरकारले लिएका अन्य निर्णयलाई अदालतले एकपछि अर्को गर्दै रोक लगाउन थालेको हो। प्रतिनिधिसभा विघटनपछि राजनीतिक स्वार्थ पूरा गर्न सरकारले नागरिकता सम्बन्धी अध्यादेश लगायत विभिन्न निर्णय गरेको थियो। सरकारी निर्णयको विपक्ष राजनीतिक दल मात्र होइन नागरिक समाज सहितका पक्षले आलोचना गरिरहेका बेला सर्वोच्च अदालतले शुक्रबार 2 निर्णय विरुद्ध आदेश दिएको छ। ढुङ्गा घेटी बालुवा निकासी सम्बन्धी घोषणा र राजदूत नियुक्ति सम्बन्धी विवाद स्पष्ट निर्णय कार्यान्वयन नगर्न नगराउन सर्वोच्च अदालतले आदेश दिएको हो। सर्वोच्चले बजेट वक्तव्यमा रहेको बुदा नम्बर 199 कार्यान्वयन नगर्न नगराउन शुक्रबार सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको 199 नम्बर बुदा नम्बर कार्यान्वयन गर्दा दुर्गामी वातावरणीय असर पर्न सक्ने भन्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गत जेठ 15 अध्यादेश मार्फत ल्याइएको बजेट सार्वजनिक गर्दै खन्नी
खानीजन्य ढुङ्गा घेटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने घोषणा गरेका थिए। यसबाट वातावरणीय विनाश हुने दावी सहित कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा सातवटा छुट्टा छिट्टै रिट निवेदन दर्ता भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध परेका मुद्दामा सुनाई जारी रहेका बेला सर्वोच्च अदालतले एकपछि अर्को गर्दै सरकारका विभिन्न निर्णय कार्यान्वयनमा रोक लगाएको छ। प्रधान न्यायाधीश चोलर शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासले सरकारको उक्त घोषणा निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। आलङ्कारिक राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सक्रियता अस्वाभाविक ढङ्गले बढाएकी छिन्। देशको कार्यकारी प्रमुखको शैलीमा उनले शुक्रबार गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर निर्देशन दिएकी हुन्। पछिल्लो समय देशभर आएको बाढी पहिरोको विषयमा ब्रिफिङ लिन राष्ट्रपति भण्डारीले गृहमन्त्री खगराज अधिकारी, गृह सचिव महेश्वर नेउपाने, प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक शैलेन्द्र थापा छेत्री, सशस्त्रका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सिइओ अनिल पोखरेललाई शीतल निवास डाकेकी थिइन्। राष्ट्रपतिले सुरुमा गृह मन्त्री अधिकारीबाट ब्रिफिङ गरेकी थिइन्। त्यसपछि उनले प्राकृतिक प्रकोप आउनै नदिने गरी नियन्त्रणमा लाग्न निर्देशन दिएको एक सहभागी नेताले बताएका छन्। ब्रिफिङपछि प्राधिकरणले जारी गरेको प्रेस नोटमा भनिएको छ, सम्माननीय राष्ट्रपति समक्ष माननीय गृहमन्त्री खगराज अधिकारी, श्रीमान गृह सचिव महेश्वर नेउपाने र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेज्यूले मुलुकभर भएका बाढी पहिरोका घटना र क्षतिको अवस्थाबारे जानकारी गराउनुभयो। यस अवसरमा राष्ट्रसचिवबाट उद्धार र राहतमा भइरहेका कार्यहरूको जानकारी लिँदै विपद प्रभावितहरूको उद्धार, बसोबास, खानपिन र उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएकी थिइन्। आलङ्कारिक राष्ट्रपतिले कार्यकारी प्रमुखको शैलीमा निर्देशन दिएको घटनालाई सुरक्षा निकायका प्रमुखहरूले पनि अनौठो मानेका छन्। विगतमा यस्तो परम्परा नभएको र एक सुरक्षा अधिकारीले बताएका छन्। स्रोतका अनुसार ब्रिफिङको कार्यक्रमबारे राष्ट्रपति कार्यालयका कर्मचारीलाई समेत कुनै जानकारी गराइएको थिएन। राष्ट्रपतिबाट ब्रिफिङका लागि बोलाइएकोमा आफूहरूलाई समेत अचम्म लागेको गृह मन्त्रालयका एक अधिकारीले बताउँछन्। यसले विगत विपदको काममा खटिएका सुरक्षा निकाय लगायतका अधिकारीहरूको समय आवश्यक खर्च मात्र भएको उनले बताएका छन्। संविधानविद डा भीमार्जुन आचार्यले गृहमन्त्रीसहित सुरक्षा निकायका प्रमुखलाई बोलाएर निर्देशन दिने राष्ट्रपतिको कदम संविधान विपरीत भएको बताएका छन्। अहिलेको संविधानमा प्रष्टसँग राष्ट्रपतिले मन्त्री परिषदको सल्लाह र सहमतिबाट काम गर्नुपर्छ भनिएको छ। सक्रिय राष्ट्रपति भएको देशमा यस्तो प्रावधान राखिँदैछ।